नमस्कार दर्शकबिन बुद्ध शान्त पार्क अनलाइन युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यस कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता लिने क्रममा आज हामीसँग एकजना अभियन्ता हुनुहुन्छ, उहाँको परिचयबाट सुरु गरौँ। सर नमस्कार। नमस्कार। तपाईँको परिचय पाऊँ? मेरो नाम चाहिँ किरण देउवा, घर चाहिँ डोटी जिल्ला। हाल चाहिँ म राष्ट्रवादी केन्द्र नेपाल भन्ने एउटा राजनीतिक अर्गनाइजेसन, एउटा सङ्गठन छ, म त्यसमा आबद्ध छु। धन्यवाद। राष्ट्रवादी नेपाल के हो? राष्ट्रवादी केन्द्र नेपाल 2073 सालमा स्थापना भइसकेपछि यसलाई चाहिँ विभिन्न मुद्दाहरूमा हामीले केन्द्रित भएर अगाडि बढाइराखेका छौँ। मूलत 1 नम्बर एजेन्डामा हामीले यो देशका लाखौँ युवाहरूलाई मलेसिया, दुबई, कतार मतलब अरबका गल्लीहरूमा र युरोपका गल्लीहरूमा होइन, यो देशमै रोजगारीको ग्यारेन्टी हुनुपर्छ भनेर 1 नम्बर एजेन्डामा राखेका छौँ, जसलाई हामीले बेरोजगार वर्गको मुक्ति भन्छौँ। 2 नम्बरमा हामीले वैदिक सनातन धर्म सापेक्ष राष्ट्र भनेका छौँ। किन भन्दा सिङ्गो देशको संस्कृति हामी ओमकार परिवारहरूको हो र यो देश सांस्कृतिक, भाषिक सबै हिसाबले धेरै जाति, धेरै संस्कृति बसेको देश हो। यसैले यसलाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने दोस्रो हाम्रो माग हो। तेस्रो, यो देशमा धेरै राजनीतिक पार्टीहरूले धेरै चाहिँ शासन सत्ता चलाए र सङ्घीयतासम्म आउँदा मूलत 2007 सालदेखि अहिलेसम्मको परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा सिङ्गो देश अर्थतन्त्र टाँट पल्टिने स्थिति निर्माण भयो। यसैले सङ्घीयता पनि अहिलेको अर्थतन्त्रले धान्न सक्दैन। यसैले सङ्घीयतालाई पनि खारेज गर्नुपर्छ भनेर तेस्रो माग उठाएका छौँ। चौथो माग चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष जनताबाट चुनिएको कार्यकारी सरकार प्रमुख हुनुपर्छ भनेका छौँ। किन भन्दा अहिलेसम्म कुनै पनि सरकार 5 वर्षसम्म टिक्न सकेन। कम्तीमा पनि जनताले प्रत्यक्ष कार्यकारी सरकारमा चुन्ने व्यवस्था भयो भने 5 वर्ष सत्ता टिक्छ भन्ने हाम्रो मूल विषय छ। यसकारणले यसलाई चाहिँ चौथो एजेन्डामा चाहिँ हामीले कार्यकारी सरकार प्रमुख हुनुपर्छ भनेर चाहिँ चौथो नम्बर चाहिँ माग उठाएका छौँ भने 5औँ नम्बरमा चाहिँ हामीले राष्ट्रिय पुँजी तथा लगानीको संरक्षण हुनुपर्छ भनेर माग उठाएका छौँ। किन भन्दा आज सिङ्गो देशको अर्थतन्त्र टाँट पल्टेको छ, सांस्कृतिक सम्पदाहरू पनि पुरै चाहिँ बर्बाद हुने स्थितिमा पुगेका छन्। यसो हुनाले यो देशलाई सांस्कृतिक, भाषिक, धार्मिक र व्यावसायिक रूपले समृद्ध बनाउने हो भने राष्ट्रिय पुँजी तथा लगानीको संरक्षण हुनुपर्छ भनेर चाहिँ यी 5वटा एजेन्डामा केन्द्रित भएर अहिले राष्ट्रवादी केन्द्रको चाहिँ 2073 सालमा स्थापना भयो। यो स्थापना लगतै चाहिँ हामी अहिले निरन्तर यो अभियानलाई अगाडि बढाइरहेका छौँ, यो सङ्गठनलाई निरन्तर अगाडि बढाइरहेका छौँ। संक्षिप्तमा राष्ट्रवादी केन्द्र नेपाल भनेको एउटा यो देशको राजनीतिक शक्तिहरूलाई दबाब दिँदै राष्ट्रवादी व्यवस्था निर्माणका निमित्त शान्तिपूर्ण विद्रोहको निमित्त शान्तिपूर्ण आन्दोलनको बाटो अगाडि बढिरहेको एउटा चाहिँ मोमेन्ट हो, एउटा चाहिँ सङ्गठन हो। धन्यवाद। तपाईँको यो सङ्गठनले के साँच्चै तपाईँले परिवर्तन गर्न सक्ने क्षमता छ त? बडा राम्रो कुरा सुन्नुभयो। यो क्षमता के हो भन्दा मेरो क्षमता यो हो भनेर देखाउने होइन। क्षमता भनेको गर्दै जाँदा देखाउँदै जाने ठाउँ। कहाँ क्षमता देखाउने, कहाँ नदेखाउने भन्ने कुरा हुन्छ। अहिले हाम्रो विश्वास के हो भने यो देश चलाउन सक्छौँ भन्ने हाम्रो आत्मविश्वास हो। यो त हामी कति गर्न सक्छौँ भन्ने कुराको प्रमाणित पछि हाम्रो जीवन व्यवहारले देखाउने कुरा हो। तर हाम्रो अहिलेको आत्मविश्वास चाहिँ के हो भने हामी शिक्षाका हिसाबले, अहिलेको राजनीतिक परिस्थिति बुझ्ने हिसाबले र यो सिङ्गो देशलाई चाहिँ राजनीतिक, सामाजिक, सांस्कृतिक रूपले गहिरो अध्ययन गरेको हुनाले चाहिँ हामीले हाम्रा कुराहरूलाई चाहिँ कार्यान्वयन गराउनका निमित्त यो देशको राष्ट्रिय सत्ता, यो व्यवस्थालाई हामी चलाउन सक्छौँ। मूलत यो व्यवस्था भनेको संसदीय व्यवस्था हो कि राष्ट्रवादी व्यवस्था जुन हामीले ल्याउने भनिरहेका छौँ, भौतिकवाद र अध्यात्मवादको फ्युजनसहितको राष्ट्रवादी व्यवस्था जुन ल्याउने राष्ट्रवादी केन्द्रको जुन परिकल्पना छ, त्यो परिकल्पना अनुसार चाहिँ हामीले सत्ता चलाउन सक्छौँ र त्यो व्यवस्थामा हामीले यो देशलाई सही निकास दिन सक्छौँ भन्ने हामीसँग उच्च आकाङ्क्षा, उच्च क्षमता त्यो हामीसँग छ। यसमा कुनै शङ्का मान्नुपर्ने, कुनै मान्छेले आशङ्कित हुनुपर्ने त्यस्तो किसिमको कुनै अप्ठ्यारो छैन। यस्तो भन्ने पार्टीहरू, अभियन्ताहरू धेरै छन् होइन, तर पनि अब तपाईँहरूको यो एजेन्डा धेरै राम्रो कन्सेप्टमा तपाईँहरूले बनाउनु भएको छ। यो के जनताहरूले कतिको पत्याइरहेछ तपाईँलाई? अब जनताहरूले हामीलाई पछिल्लो समयमा जो हामीले 2073 सालदेखि यो मुभमेन्ट चलायौँ, अहिलेसम्म हामीले राम्रो जनमत चाहिँ पाएका छौँ। राम्रै हामीसँग सङ्गठित हुने जनताको लहर अगाडि लागिरहेको छ र अत्यन्त हामीले
उपत्यकाका 229 वडा र उपत्यकाभन्दा बाहिरका कैयौँ धेरै वडाहरू र जिल्लाहरूमा चाहिँ हामीले कमिटी निर्माण गरिसकेका छौँ र यसले तीव्र गतिले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। सम्भवतः अबको बाटो के हो त भन्दा चाहिँ राष्ट्रवादी व्यवस्था निर्विकल्प व्यवस्था हो। किन भन्दा राष्ट्रवादी व्यवस्थाबाट बाहेक अरू व्यवस्थाबाट नेपालको राजनीतिलाई उन्मुक्ति दिन सकिने ठाउँ छैन। यस कारणले पनि अब जनताको अन्तिम विकल्प भनेको राष्ट्रवादी केन्द्र नेपाल हो र यो देशको अबको राजनीतिक वैकल्पिक शक्ति पनि फेरि राष्ट्रवादी केन्द्र नेपाल नै हुनाले यसमा कसैले पनि शङ्का नमानिकन, कसैले पनि दोबिता नभइकन राष्ट्रवादी चाहिँ आन्दोलनमा समर्पित हुनेहरूको लाइन तीव्र गतिमा अगाडि बढिरहेको छ। लामबद्ध भएर चाहिँ सङ्गठित जनताको मास, सङ्गठित आम नागरिकको मास, सङ्गठित बुद्धिजीवीहरूको मास, सङ्गठित शिक्षकहरूको मास, सङ्गठित विद्यार्थीहरूको मास, सङ्गठित मजदुरहरूको मास निरन्तर चाहिँ जोडिने र निरन्तर हामीसँग सहकार्य गर्ने, निरन्तर आन्दोलनका निमित्त शान्तिपूर्ण मोमेन्टका निमित्त चाहिँ हामी अगाडि तयार भइरहेका छौँ र त्यो किसिमबाट हामी अगाडि जान खोजिरहेका छौँ। अहिलेसम्म तपाईँहरूको आन्दोलन त धेरै गरिराख्नु भएको छन्, तपाईँको उपलब्धि चाहिँ तपाईँहरूको लागि के पाए जस्तो लाग्छ त तपाईँ? थ्याङ्क यू, धेरै मिठो क्वेसन सोध्नुभयो। उपलब्धि के भन्ने कुरामा चाहिँ उपलब्धि हामीले धेरै गऱ्यौँ। हामी 2073 सालमा खुल्ला मञ्चमा 12 जना विद्यार्थीहरूबाट सुरुवात गरिएको यो अभियान हेर्नुहोस्। 12 जनाबाट सुरुवात भएको यो शान्तिपूर्ण अभियान आज हामीले 12,000 भन्दा धेरैलाई सक्रिय सदस्य बनाइसक्यौँ र सङ्गठित रूपमा चाहिँ हामीले देशव्यापी रूपमा राष्ट्रवादी केन्द्रको सङ्गठन निर्माण गरिसक्यौँ। यो बिचमा चाहे महँगीका विषयमा होस्, चाहे राष्ट्रघाती एमसिसी जस्ता सम्झौताका विरुद्धमा होस्, कम्तीमा पनि यो देशका दलालहरूका विरुद्ध बोल्ने जमरको त्यो 8 राष्ट्रवादी केन्द्र नेपालले गर्यो। यस्ता तमाम कार्यक्रमहरू गर्न सफल भयो राष्ट्रवादी केन्द्र नेपाल र कैयौँ दलालहरूका विरुद्ध जनतालाई सङ्गठित रूपमा र बोल्न तयार बनायो। यो नै राष्ट्रवादी केन्द्रको अहिलेको उपलब्धि हो। यसलाई चाहिँ हामीले संस्थागत गर्दै अझ अगाडि लगिरहेका छौँ। किन भन्दा अबको विकल्प राष्ट्रवादी केन्द्र बाहेक अरू हुन सक्दैन भन्ने त्यो आम नागरिकमा मानसिकता बढ्दै गएको छ। यसो हुनाले अबको विकल्पको निमित्त राष्ट्रवादी केन्द्र नेपाल सशक्त रूपमा सङ्गठित रूपमा अगाडि बढिरहेको छ। यसलाई नै हामीले साङ्गठनिक उपलब्धिको हिसाबले हेरिरहेका छौँ। कति तपाईँहरूको भन्नुहुन्छ सबै हामी सत्तामा नआएसम्म त त्यस्तै हो होइन, तर पनि अब धेरैको सत्ता हेरियो। यही सत्ता अहिलेको सत्ताले तपाईँको चुनौतीलाई तपाईँहरू जित्न सक्ने कतिको सफल होला जस्तो लाग्छ त? यो सत्ताको त पहिला हामी अहिलेको जो संसदीय व्यवस्था छ, हामी यो संसदीय व्यवस्थाका विरोधी हौँ। हामी किन विरोधी हौँ भन्दा जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म समृद्ध नेपाल हुन सक्दैन भन्ने हाम्रो मान्यता छ। किन छ भन्दा संसदीय व्यवस्था भनेकै संसद किनबेच गर्ने र प्रधानमन्त्री छान्ने, अथवा प्रधानमन्त्री को बन्छ भन्दा जसले संसदहरू धेरै किन्न सक्छ अथवा संसदहरूको मत जोसँग धेरै छ त्यो मान्छे नै के भन्छ, त्यो नेता नै के भन्दा प्रधानमन्त्री बन्ने अथवा यो देशको चाहिँ संसदीय व्यवस्थाको नेता बन्ने छ। जसले गर्दाखेरि मानौँ एउटा डडेलधुरामा जन्मिएको मान्छे, डडेलधुराको एउटा निर्वाचन क्षेत्रमा जितेको मान्छे यो देशको अहिलेको सरकार प्रमुख छ, मतलब प्रधानमन्त्री छ भने झापामा जितेको मान्छे प्रधानमन्त्री हुन्छ भने सिङ्गो देशको जनताको मनोभावना त्यसले बुझ्न सक्दैन। यसैले राजनीतिक अस्थिरता आयो। हामीले के भन्यो भने कम्तीमा पनि प्रत्यक्ष रूपमा जनताबाट चुनिएको शासक हुन्न, जनताले प्रत्यक्ष रूपमा चुन्ने व्यवस्था हुन्न, तबसम्म यो देशको राजनीति स्थिर हुन्न, यो देशको राजनीतिमा स्थायित्व आउँदैन। यसकारण संसदीय व्यवस्थाका विकल्प जनताबाट प्रत्यक्ष चुनिएको कार्यकारी सरकार प्रमुख सहितको एउटा चाहिँ व्यवस्थाका निमित्त जो हामीले सङ्घर्ष गरिरहेका छौँ, यसलाई नै अबको विकल्पको रूपमा हामीले विकास गरिरहेका छौँ। यो नै हाम्रो राष्ट्रवादी केन्द्र नेपालको बाटो हुनाले यसमै हामी केन्द्रित छौँ। यसो हुनाले यी सत्ताहरूले के गरे मूल विषय होइन। अब हामीले के दिन सक्छौँ मूल विषय त्यहाँ छ। यिनीहरू त असफल भइसके। अब जनतालाई काङ्ग्रेसलाई गाली गरिराख्नुपर्छ र पर्दैन नि। अब एमाले फटाओ भन्नुपर्छ पर्दैन। प्रचण्ड बदमासी गरी यो देशका 17,000 मान्छेको बलि चढाएर असफल व्यवस्था ल्याइदिएर जनतालाई धोका दिए भनिराख्नुपर्छ। यो त जनजनलाई थाहा भएको कुरा हो नि त। प्रचण्ड एउटा दलाल हो, संसदीय व्यवस्थाको ठेकदार हो, केपी ओली संसदीय व्यवस्थाको ठेकदार हो, प्रचण्ड शेरबहादुर देउवा संसदीय व्यवस्थाको ठेकदार हो। यी सिआइका एजेन्ट हुन्, यी रका एजेन्ट हुन्, यी अमेरिकन चाहिँ एजेन्ट हुन् भन्ने कुरा चाहिँ अब कसैले भनिरहनु पर्ने छैन। किन भन्दा यो त घाम जस्तै छर्लङ्ग हाम्रा सामुन्नेमा आइसक्यो। यसो हुनाले यी नेताहरूबाट सम्भवतः यो देशको सत्ता र यो देश चल्ने स्थिति छैन। यसो हुनाले अब यिनीहरूका विकल्पमा राष्ट्रवादी केन्द्र निर्माण भयो।
राष्ट्रवादी केन्द्र नेपालले निरन्तर आफ्नो बाटो सङ्घर्षको बाटो, त्यो सङ्घर्ष कस्तो त फेरि सङ्घर्ष भनेको शान्तिपूर्ण। अहिले संसारमा 3टा किसिमले सत्तामा पुगिरहेको छ मान्छे अथवा शासकहरू। एउटा चुनावी प्रक्रिया हो, एउटा सशस्त्र हिंसात्मक आन्दोलन हो, अर्को शान्तिपूर्ण आन्दोलन हो। हामीले के भन्यो राष्ट्रवादी केन्द्र नेपालले कार्यदिशाका हिसाबले भन्दा अब सशस्त्र आन्दोलनबाट पनि सम्भव छैन, किन भन्दा कसैलाई मारेर कसैको रगतको खोला बगाएर चाहिँ विद्रोह गरेर चाहिँ अब सम्भव छैन मुलुकमा परिवर्तन। अर्को चुनावबाट पनि छैन भन्यो, किन भन्दा चुनावमा को उठ्ने भए भन्दा ठेकदारहरू को उठ्ने भए, दलालहरू को उठ्ने भए, 2 नम्बरी काम गर्नेहरू को उठ्ने भए भन्दा असाध्यै धनाढ्य मान्छेहरू जसले टिकट किनबेच गर्न सक्छन्, जसले संसदलाई चाहिँ टन्न पैसा तिर्न सक्छन्, जसले पार्टीलाई धेरै अमाउन्टमा पैसा बुझाउन सक्छन्, ती मान्छेहरू जब चुनावमा उठ्न थाले त्यसले असल नेतृत्व होइन, असल मान्छे होइन, खराब प्रवृत्ति, खराब चिन्तन राखेका, भ्रष्ट चिन्तन राखेका मान्छेहरूलाई जिताएर त्यहाँ पुगाउने नीति बन्यो। यो नै दुर्भाग्यपूर्ण कुरा छ। यसो हुनाले यसका विरुद्धमा शान्तिपूर्ण आन्दोलनको माध्यमबाट भन्यो, कसैलाई नमारी बुद्ध जन्मेको देशबाट कसैको एक थोपा रगत नबगाई, कसैलाई चाहिँ तपाईँको गाडी नतोडी, कसैको घर नतोडी, कसैलाई दुःख नदी, कसैलाई गाली नगरी शान्तिपूर्ण आन्दोलनबाट राष्ट्रवादी सत्ता निर्माण गर्नुपर्छ, राष्ट्रवादी व्यवस्था निर्माण गर्नुपर्छ भनेर अहिले चाहिँ हामी लागिरहेका छौँ। यसमै हामी केन्द्रित छौँ। यसैले हामी सबैलाई, तपाईँको चाहिँ यो अनलाइन टिभी हेर्ने सबै सम्पूर्ण दर्शकहरूलाई पनि हामीले एउटै आग्रह के गर्न चाहन्छौँ भने अब शान्तिपूर्ण आन्दोलनको माध्यमबाट राष्ट्रवादी जब व्यवस्था निर्माण गर्न सक्दैनौँ तब हाम्रो देशलाई अहिलेका दलाल नेताहरूले चाहिँ चुर्लुम्मै डुबाउने स्थिति निर्माण भयो। सङ्गठित रूपमा आउनुहोस्, लागौँ, हातेमालो गरौँ, अगाडि बढौँ भनेर पनि भन्न चाहन्छु। जस्तो त ठिक छ, तपाईँहरू यो सङ्गठनमा लाग्छु भनेर कोही व्यक्तिहरू आयो भने उहाँहरूलाई कस्तो ग्यारेन्टी दिनुहुन्छ तपाईँले? अब सङ्गठनमा कोही व्यक्ति लाग्न चाहन्छ भने उहाँलाई चाहिँ हामी पहिला त राष्ट्रवादी केन्द्र के हो, राष्ट्रवादी विचार दृष्टिकोण के हो, हामीले जुन सिद्धान्त बोकेका छौँ त्यो सिद्धान्त के हो भनेर चाहिँ पहिला बुझाइन्छ र त्यो बुझिसकेपछि सङ्गठित रूपमा मान्छे लाग्ने हो। सङ्गठित रूपमा लागिसकेपछि त हामीले अघि मैले तपाईँलाई भनि नै सकेँ यो संसदीय व्यवस्थाका विरुद्ध लड्ने हो भनेर। यसो हुनाले पहिलो कुरा उहाँलाई राष्ट्रियता के हो, धर्म संस्कृति के हो, जनजीविका के हो र नेपालको भू राजनीतिक स्थिति के हो भन्ने कुरा बुझाएर चाहिँ नेपालको राष्ट्रियतालाई कसरी संरक्षण गर्न सकिन्छ, नेपालको राष्ट्रियतालाई अझै कसरी मजबुत गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर उहाँहरूलाई कुराहरू बुझाउने हो र सङ्गठित गर्ने हो। जस्तो यसको सबैभन्दा ठुलो त यहाँ माथिको यसको संयोजक या अध्यक्ष भनिन्छ होइन, त्यसको ब्याकग्राउन्ड पनि हेरिन्छ। यसमा यसको संयोजक र को हुनुहुन्छ, यसमा दर्शकहरूलाई पनि यसो जानकारीको लागि? यसको राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय संयोजक चाहिँ चन्द्रबहादुर थापा हुनुहुन्छ। उहाँको घर चाहिँ गुल्मी हो। उहाँ नै अहिले यसको संयोजक हुनाले उहाँकै मातहतमा हामी सबै सङ्गठित रूपमा लागिरहेका छौँ। हिजो 10 वर्ष जनयुद्ध पश्चाताप नेपालको राजनीतिक असफल भइसकेपछि नयाँ युवा पङ्क्तिबाट, नयाँ ढङ्गबाट, नयाँ सोचबाट यो सङ्गठन निर्माण भएको छ। यस हुनाले नितान्त कहीँ शङ्का नमानी अब राष्ट्रिय स्वाधीनताका पक्षमा राष्ट्रवादी केन्द्र नेपाल सशक्त रूपमा आवाज उठाउन अघि बढिरहेको छ। यसमा सबै जुटौँ भन्न चाहन्छौँ संक्षिप्तमा। जस्तो अब अहिलेसम्ममा तपाईँले सङ्गठन गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, अबको कति समयसम्म तपाईँहरूको यो सङ्गठनको इच्छा पुरा होला त? गजब क्वेसन आयो। अब यो सङ्गठनको इच्छा कहिले पुरा हुने भन्ने चाहिँ हुँदैन त्यस्तो, किन भन्दा सङ्गठन बनाउँदै जाने हो र सङ्घर्ष गर्दै जाने हो। हामी जति जति बढ्दै जान्छौँ हामीले त्यति त थप्ने त आकाङ्क्षा गर्ने हो। किन भन्दा राजनीति भनेकै के हो भन्दा अत्याधिक मान्छेहरूको जोसँग बहुमत छ त्यही नै सत्तामा पुग्ने हो। यसो हुनाले यो सङ्गठन कहिले पुरा हुन्छ भन्ने हुँदैन। सङ्गठनलाई निरन्तर एक स्टेप अर्को स्टेप बढ्दै अगाडि लैजाने हो र अब जित्ने कहिलेसम्म भन्ने चाहिँ मूल विषय हो। फेरि हामीले अबको 2-3 वर्षभित्रै, मूलतः 2-3 वर्षभित्रै नेपालको संसदीय व्यवस्थालाई चाहिँ कम्तीमा पनि यसलाई हटाएर राष्ट्रवादी व्यवस्था ल्याउनुपर्छ भन्ने हाम्रो अभ्यास छ। यसलाई चाहिँ हामीले कार्यान्वयन गरिरहेका छौँ। कसरी भन्दा प्रत्येक घर घरमा गएर चाहिँ हामीले अहिले यो विषयवस्तु बुझाइरहेका छौँ। कम्तीमा नेपालको वैदिक संस्कृति, नेपालका युवा, नेपालको जनजीविका, शिक्षा, स्वास्थ्य, रोजगारका विषय के हुन् त? संविधानमा शिक्षा स्वास्थ्य मात्र लेखेर त हुँदैन।
यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने लगायतका विषय अहिले हामीले बुझाउँदै सङ्गठित मासहरू बढाइरहेका छौँ, सङ्गठित सदस्यहरू बढाइरहेका छौँ। यो सङ्गठित सदस्यहरू र राष्ट्रवादी केन्द्रको शक्तिबाट चाहिँ संसदीय व्यवस्था फाल्नको निमित्त 2-3 वर्ष लाग्न सक्छ, धेरै त होइन। अबको 2-3 वर्ष हामीले काम गर्छौँ, त्यसपछि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यसलाई चाहिँ फ्याँक्ने तयारी गरिरहेका छौँ। किन भन्दा अब 1-2-3 वर्षमा हामी तयारीमा छौँ। फाइनल्ली हामी शान्तिपूर्ण आन्दोलनको विद्रोहको लागि हामी तयारी गरिरहेका छौँ। यसो हुनाले सबैलाई हामीले के भनिरहेका छौँ भने कम्तीमा अब संसदीय व्यवस्था नेपालमा असफल भयो, सबैले राजनीति गरे, सबै नेताहरूले खालि भ्रष्टाचार मात्रै गरे, तपाईँ हाम्रा छोराछोरीलाई अरबका गल्ली र तपाईँको युरोपका गल्लीहरूमा बेचेँ र हामीलाई आफ्नो छोराछोरी युरोप र अरबका गल्लीमा बेचेर आफ्ना छोराछोरीलाई त्यहाँ बेचेर सुखी हुने आमा बुवाको बनायो यो व्यवस्थाले। कसले बनायो? यो व्यवस्थाले बनायो। आफ्नी छोरीलाई अरबको गल्लीमा बेच्दा चाहिँ सुखी हुने नेपाली भयौँ हामी। यो जस्तो दुःखदायक कुरा अरू केही पनि छैन। आफ्नी छोरी घरबाट एक दिन पल्लो घरमा बस्दाखेरि ए छोरी के भयो होला भन्ने हाम्रो समाज आज आफ्नी छोरी युरोपमा र अमेरिकामा तपाईँको चाहिँ अरबका गल्लीहरूमा बलात्कृत हुँदै गर्दा बलात्कृत भएर आएको पैसालाई हामी सुख र समृद्धि हो भन्ने ठान्न थाल्यौँ। यो नै हाम्रो दुर्भाग्यपूर्ण स्थिति छ। यसलाई बदल्नु छ। यसलाई बदल्नको निमित्त फेरि बोल्ने को? तपाईँ हामी जस्ता हजारौँ हजार लाखौँ लाख सङ्गठित युवाहरू। यसो हुनाले म युवा साथीहरूलाई भन्न चाहन्छु, अब तपाईँले हामीले अरबका गल्लीहरूमा होइन, युरोपका गल्लीहरूमा होइन, यो देशमा रोजगारीका निमित्त बोल्नुपर्ने परिस्थिति निर्माण भयो। यो संसदीय व्यवस्थाको विरुद्ध बोल्नुपर्ने परिस्थिति निर्माण भयो। यसकारण आउनुहोस् राष्ट्रवादी केन्द्रमा सङ्गठित रूपमा आवाज उठाउँ, अगाडि बढौँ। यही कुराहरू म भन्न चाहन्छु। अन्तिममा समग्रमा तपाईँहरूको संस्थामा आउनलाई उहाँले के आह्वान गर्नुहुन्छ? उहाँहरूलाई हाम्रो संस्थामा आउनको लागि म के आह्वान गर्न चाहन्छु भने सिङ्गो देश राजनीतिक रूपमा असफल भइसक्यो। हाम्रा नेताहरूलाई अब गाली गर्ने ठाउँ छैन। सायद मैले गाली गर्दा मलाई पाप लाग्छ होला। किन पाप लाग्छ भन्दा यस्ता जो चाहिँ नेताहरू चिनिसक्यो कि अब उनलाई गाली गर्ने ठाउँ नै छैन क्या। एउटा सानो 3 क्लासमा पढ्ने सानो बाबु नानीलाई सोध्यो भने यो देशको गद्दार को हो भन्दा यो देशको गद्दार काङ्ग्रेसको नेता हो, शेरबहादुर देउबा हो। अनि सानो बच्चालाई सोद्धा यो देशको गद्दार को हो भन्दा केपी ओली हो भन्छ, गद्दार को हो भन्दा प्रचण्ड हो भन्छ, गद्दार को हो भन्दा माकुने हो भन्छ। भने अब मैले भन्नुपर्छ र प्रचण्ड गद्दार हो, काङ्ग्रेसका नेताहरू गद्दार छन्, भ्रष्ट छन्, मैले भन्नु पर्दैन। सबैले बुझेका छौँ। तपाईँहरूका निमित्त, तपाईँ हामीहरू सङ्गठित हुनका निमित्त अब सशक्त रूपमा वैकल्पिक शक्ति निर्माण गरेर राष्ट्रवादी केन्द्र नेपाल अघि बढ्यो। आउनुहोस् सङ्गठित रूपमा यी दलालहरूका विरुद्ध, यी भ्रष्टहरूका विरुद्ध, यी सबै चाहिँ चरित्रहीन नेताहरूका विरुद्ध र यो संसदीय व्यवस्थाका विरुद्ध अब धावा बोल्ने बेला भयो। आउनुहोस् सङ्गठित रूपमा लागौँ भनेर भन्न चाहन्छु। धन्यवाद तपाईँलाई उहाँको कुरा कस्तो लाग्यो र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।